हाई एभ्रिवान, नमस्ते। म राजु। आज म कुरा गर्न गइरहेको छु 2022 मा सबैभन्दा हाइपमा रहेको वाच जुन चाहिँ G-2100 र मोडल रहेको छ 5611। अफिसियली नेपालमा यो वाच चाहिँ विभिन्न स्टोरबाट चाहिँ किन्न सकिन्छ। अब यो वाच के कस्तो छ भनेर चाहिँ मैले रिभ्यू दिन गइरहेको छु। त्योभन्दा पहिला चाहिँ यसलाई अनबक्स गरौँ र हेरौँ भित्र कस्तो छ। ओके, सुरुमै हामीसँग यो पेपर छ जुन चाहिँ युजर गाइड हो। यो बुक छ सानो मिनी। यहाँ चाहिँ युजर गाइड छ र यहाँ देख्न सक्नुहुन्छ मोडल नम्बर 5611। भित्र चाहिँ ओके, कन्टेन्टमा चाहिँ तपाईँको कन्फिगरिङ होम सिटी टाइम एन्ड डेट सेटिङ। ओके, यहाँ तपाईँले अब जस्तै कुन ठाउँमा हुनुहुन्छ, टाइम डेट सेटिङ यो सबै मिलाउन सक्नुहुन्छ एग्रिङ टु टाइम जोन हेरेर। अनि मोड सेलेक्सन एन्ड ओपरेसन्स, मिसलेनियस स्पेसिफिकेसन्स, अपरेटिङ प्रिकसन्स, युजर मेन्टेनेन्स। ओके, यो सबै कुरा चाहिँ यहाँभित्र एभाइलेबल छ। तपाईँको विभिन्न ल्याङ्ग्वेजमा रहेछ, इङ्ग्लिस, फ्रेन्च, पर्चुगी, ओके, डिफ्रेन्टमा छ। यो चाहिँ युजर गाइड भयो। यसलाई यता राखिदिउँ। अब यसलाई खोलौँ के छ भित्र। ओके, फाइनल्ली यहाँभित्र चाहिँ एउटा बक्स रहेछ जुन चाहिँ यो G-Shockको बक्स हो। घडी चाहिँ यो भित्र उनीहरूले राख्दो रहेछ। बाहिर यो बक्स अनि त्यसभित्र चाहिँ यो बक्स, which looks very good, very attractive। र यो भन्दा भित्र अझै एउटा पेपर रहेछ। यो चाहिँ इन्टरनेसनल वारेन्टी कार्ड। ओके, वारेन्टी कार्ड रहेछ यो चाहिँ। वारेन्टी कार्डमा चाहिँ तपाईँको ओके, मोडल नम्बर, डेट अफ पर्चेस, कस्टमर नेम, अफिसियल डिलर स्ट्याम्प लगाउन पर्ने रहेछ। इन्टरनेसनल वारेन्टी कार्ड। इन्टरनेसनल वारेन्टी रेगुलेसन्स। तपाईँले चाहिँ यो हेरेर चाहिँ तपाईँले वारेन्टी कार्डको के फाइदा लिन सक्नुहुन्छ वारेन्टी कार्ड मार्फत। अब चाहिँ घडी भित्र छ, यसलाई खोलौँ के कस्तो छ भित्र। ओके, फाइनली घडी चाहिँ यहाँ देखियो। एकदमै एट्र्याक्टिभ देखिरहेको छ घडी G-Shock। अब चाहिँ म तपाईँलाई यसको बारेमा भन्न गइरहेको छु। अब खास यो मैले आज मात्रै किनेको र लाग्यो कि यसको बारेमा केही थोरै रिभ्यू दिउँ। र यसको बारेमा मलाई पहिल्यै धेरै कुराहरू हेरिरहेको थिएँ यसको बारेमा। र फाइनली मैले यो 2100 GA-2100 मोडल 5611 को किनेँ। र यो G-Shock चाहिँ तपाईँको जापानिज इलेक्ट्रोनिक कम्पनी रहेको छ, यसको म्यानुफ्याक्चरर जुन चाहिँ क्यासियो हो। र टकिङ अबाउट दि वाच, यो वाच चाहिँ तपाईँको 11.8 mm थिक रहेको छ भने 45.5 mm डायाको यो माथिको यो रहेको छ। र यो चाहिँ तपाईँको स्पोर्टी टाइप अफ वाच भनिन्छ, जुन चाहिँ हेर्दाखेरि एकदम एलिगेन्ट लुक छ यसको। पुरै ब्ल्याक छ, त्यसैले एकदम राम्रो छ। यसमा कलरहरू तपाईँले डिफ्रेन्ट कलरमा पाउन सक्नुहुन्छ, लाइक रेड छ, वाइट छ, ब्ल्याक भइहाल्यो। आई थिङ्क येल्लो पनि छ सायद, बट मलाई चाहिँ यो ब्ल्याक एकदमै मन परेको भएर चाहिँ मैले ब्ल्याक रोजेको थिएँ। र G-Shock वाच चाहिँ किन किनेको भन्दाखेरि यो चाहिँ एकदम सक रेसिस्टेन्स हुन्छ, जुनले गर्दाखेरि चाहिँ वाचलाई प्रोटेक्ट गर्छ।
त्यो मात्र नभएर यो चाहिँ 200 एम वाटर रेसिस्टेन्स पनि रहेको छ यसमा, जुनले गर्दाखेरि चाहिँ सितिमिति यहाँ पानी जस्तै तपाईँले कुनै पनि कुरा भनौँ न हातहरू धुँदाखेरि यता पानी पर्यो यो भागतिर भने पनि यसले प्रोटेक्ट गर्छ, त्यो पानी चाहिँ भित्र पस्दैन। त्यही भएर यो चाहिँ वाटर रेसिस्टेन्स पनि छ। र यसको बत्ती चाहिँ यहाँनिर लाइट रहेछ। ओके, यो लाइट चाहिँ तपाईँको नो अटो लाइट अप्सन हेर है, तपाईँले खुद यहाँनिर आफूले गर्नुपर्ने रहेछ। सो लाइट अप्सन छैन। र एलसिडी डिस्प्ले चाहिँ लिटल बिट पोर ड्यु टु ब्ल्याक कलर हुनसक्छ, अलिकति पोर भिजिबिलिटी छ भित्रको। त्यो जुन यहाँनिर डिजिटलमा जुन टाइमिङहरू छ त्यो पनि अलिकति हेर्नलाई गाह्रो जस्तो देखिने, किनभने यो सबै सर्फेस चाहिँ ब्ल्याक भएर हुनसक्छ। अलिकति मार्किङ यहाँनिर यो लाइनिङहरू नि अलिकति वाइट भएर चाहिँ बेटर हुन्थ्यो कि भन्ने लाग्छ मलाई। अनि टकिङ अबाउट द ड्युरेबिलिटी, यसको लाइफ टाइम चाहिँ तपाईँको एडिङ टु जिसकको ब्रान्ड अनुसारले चाहिँ उनीहरूले आफ्नो वेबसाइटमा राखेको छ कि यसको लाइफ टाइम चाहिँ 15 इयर्स हुन्छ भनेर। सो हाइली ड्युरेबल, 15 इयर्स भनेको एकदमै लामो समय हो। अनि यसको ब्याट्रीको बारेमा भन्नुपर्दा चाहिँ तपाईँको ब्याट्रीमा चाहिँ 3 इयर्सको लाइफ टाइम दिएको छ। सो बिचमा तपाईँको केही जस्तै ब्याट्रीमा प्रब्लम अथवा घडीमा केही प्रब्लम भयो भने चाहिँ तपाईँले यो वारेन्टी कार्ड मार्फत यसको कुनै पनि किसिमको ब्याट्री चेन्जेसहरू अथवा यो भनौँ यो ब्यान्डमा कुनै प्रब्लम आयो भने जस्तै यो छिटै नै फाटिने यस्तो केही भयो भने चाहिँ तपाईँले वारेन्टी कार्ड मार्फत रिप्लेस गर्न सक्नुहुन्छ। अब रह्यो यसको प्राइसको कुरा गर्नुपर्दाखेरि, प्राइस चाहिँ तपाईँको यो मैले चाहिँ अहिले क्यानाडामा क्युबेक प्रोभिन्समा किनेको, जुन चाहिँ मलाई अलिकति महँगो पर्यो किनभने मैले एमाजोनबाट मगाएको थिएँ र मलाई लगभग $189 पर्यो है, $189 पर्यो विथ डेलिभरी चार्ज है। तपाईँको मलाई अलिकति महँगै परेको, तर तपाईँले जस्तै बाहिरतिर कुनै वाच सपमा गएर चाहिँ किन्नु भने अलिकति सस्तो पर्छ। बट यसको रेन्ज चाहिँ तपाईँको त्यही हो $113 देखि $180 सम्मको रेन्जमा तपाईँले पाउन सक्नुहुन्छ इन क्यानाडा, स्पेसिफिकली अझै क्युबेकमा भन्नुपर्दा। जस्तै तपाईँहरू टोरन्टो मोन्ट्रियलतिर अझै सस्तो पाउन सक्नुहुन्छ किनभने यहाँ चाहिँ ट्याक्स अलिकति महँगो भएको भएर। इन्डियाको कन्टेक्समा चाहिँ तपाईँलाई यो 10,000 समथिङमा आउँछ इन्डियन करेन्सी, त्यही 9,200 देखि 10,000 सम्म आउँछ। अनि नेपालमा चाहिँ तपाईँको 14,600 देखि 15,000 को रेन्जमा छ अहिलेको कन्टेक्समा है। अनि त्यो चाहिँ तपाईँको प्राइसको बारेमा भयो। अघि मैले भनिहालेँ वारेन्टी चाहिँ ब्याट्री, ब्यान्ड, केस होइन, सबै कुनै पनि चिजको लागि चाहिँ तपाईँको त्यो ड्युरेसनभित्र चाहिँ तपाईँको केही प्रब्लम आयो भने चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ वारेन्टी कार्ड यहाँ छँदैछ। र लास्टमा भन्नुपर्दा एकदमै यो फेसनवाला भएको भएर स्टिल कम अपन टप है एकदम, किनभने सबैको रोजाइमा रहेको घडी हो G-Shock 2100 मोडल 5611। सो यो कुनै पनि टाइप अफ तपाईँको यो क्लोदिङमा लगाउन सक्नुहुन्छ, लाइक कोटहरू भयो होइन, क्याजुअलहरूमा जुनै पनि टाइपको कपडाहरूमा चाहिँ तपाईँलाई एकदम फिट देखिन्छ यसले। त्यही हो साथीहरू, यति भन्दै म चाहिँ यसलाई एकचोटि ट्राई गरौँ है लगाएरै के कस्तो देखिन्छ। मसँग चाहिँ पहिलाको फोसिलको घडी रहेको छ, यो पनि एकदमै राम्रो कम्पनी हो। लेट्स वेयर दिस वान। ओके, यसको स्टिकर यत्तिकै राखेर निकाल्ने। ओके, फाइनल्ली एकदमै राम्रो देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ पुरै ब्ल्याकमा छ। सो तपाईँको कुनै पनि क्लोदिङ अलिकति अब जस्तै ब्ल्याकमा ब्ल्याक चाहिँ अलिकति नसौला होइन, नत्र तपाईँको अब जस्तै यो ठ्याक्कै यसलाई कलर चाहिँ जस्तै अब तपाईँले यहाँ माथितिर रेड लाउनु भयो, येल्लो लाउनु भयो, ब्लू होइन, जुनै पनि किसिमको लगाउनु भयो भने यो ब्ल्याकले चाहिँ एकदम एट्र्याक्टिभ देखाइदिन्छ, ठ्याक्क म्याच हुन्छ। त्यही भएर यसलाई चाहिँ स्पोर्टी टाइप अफ वाच पनि भनिन्छ, त्यही भएर एलिगेन्ट लुक छ। सो फाइनली घडी चाहिँ एकदमै राम्रो लाग्छ। सो
ओन्ली मलाई मन नपरेको भनेको चाहिँ अलिकति ब्ल्याक कलर बडी भएको भए चाहिँ भिजिबिलिटी अलिकति कम भयो भन्ने कुरो त्यो एउटा भयो र अर्को कुरो चाहिँ यसको जुन यो माथिको छ यो 45.5 mm डायल रहेको छ त्यो चाहिँ अलिकति ठुलो हुनुपर्ने हो भन्ने हो तर मेरो हातमा चाहिँ यो एकदम ठिक छ जसको हात चाहिँ अलिकति मोटो हुन्छ उनीहरूलाई चाहिँ अलिकति सानो देखिन्छ यो अरू कुरो चाहिँ सब ठिकै देखिरहेको छ ओके यति भन्दै म चाहिँ आजको भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु हस्त धन्यवाद कीप सपोर्टिङ like and subscribe don't forget to share thank you